यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। सरकारले 2079 मङ्सिर 4 गतेको लागि संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गरेको छ। यो सँगै संघीय प्रतिनिधि सभाको म्याद कहिलेसम्म रहने र सांसदहरूको पद कहिलेसम्म कायम रहने भन्ने खालका विवादहरू सिर्जना भएका छन्। आखिर कुरो के हो? आज हामी यसै विषयमा कुराकानी गर्छौं र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ताद्वय विष्णु भट्टराई र दिनेश त्रिपाठी। स्वागत छ कार्यक्रममा दुवैजना। धन्यवाद। ल अब 2079 मङ्सिर 4 गतेको निर्वाचनको घोषणासँगै एउटा विवाद अहिले आइरहेको छ सतहमा। संघीय प्रतिनिधि सभा जुन 2074 साल मङ्सिर 10 गते पहिलो चरण र मङ्सिर 21 गते दोस्रो चरणमा निर्वाचन भएको थियो। अब यो प्रतिनिधि सभाको आयु कहिलेसम्म रहने, सांसदज्यूहरूको पद कहिलेसम्म रहने भन्ने खालको विवाद सुरु भएको छ। ऐनले के भन्छ, कानुनले अथवा हाम्रो संविधानले के भन्छ, यहाँलाई के लाग्छ? मलाई लाग्ने कुरा भन्दा पनि पहिलो कुरा त नेपाल सरकारको सिफारिसमा निर्वाचन आयोगले निर्वाचनको मिति तोक्ने हो। सरकारले यो मिति भनेपछि निर्वाचन आयोगले तोक्ने हो। अहिले जसरी हामीले 74 मा मङ्सिर 10 र 21 मा निर्वाचन भयो भनेर भन्यौं, त्यो निर्वाचन भएको मितिले 5 वर्ष गर्ने हो भने एउटा प्रतिनिधि सभाको 2टा कार्यकाल हुन्छ। तपाई 10 गते निर्वाचित हुनुभयो अनि तपाईको 10 गते नै पदावधि सिद्धिने भयो 5 वर्ष पुग्नलाई। म 21 गतेको निर्वाचनमा निर्वाचित भएँ, मेरो 21 गते हुने भयो। एउटा प्रतिनिधि सभाका सदस्यहरूको 2टा कार्यकाल हुन्छ। फेरि निर्वाचित भएका व्यक्तिले शपथ लिएको दिनदेखि उनले त्यो पदीय दायित्व धारण गरेको मान्य हो भने शपथ गरेको मितिदेखि फेरि जोड्नु पर्ला, 5 वर्ष पुर्याउनु पर्ला, हैन? एकैछिन न, हामी निर्वाचनको कुरा गरिराखेका छौँ। निर्वाचित भएको मिति शपथ ग्रहण गर्दा त ठिकै छ, म निर्वाचनमा विजयी भएँ त हुनसक्छ म कुनै चाहिँ बिरामी परेको हुन सकौँला, कुनै घटना दुर्घटनामा परेको होला, म 3 महिना बिरामी भएँ, 6 महिना बिरामी भएँ भने आज निर्वाचित भएको मसँगैको साथीले आजै शपथ ग्रहण गर्यो, मैले 3 महिना पछाडि चाहिँ शपथ ग्रहण गरेँ भने फेरि हाम्रो पदावधि 2टा हुने भयो। यसै कारणले गर्दाखेरि निर्वाचन भएको मितिले 5 वर्ष अगावै विघटन भएमा बाहेक 5 वर्षको कार्यकाल, तर अगावै विघटन भएकोमा बाहेक 5 वर्षको कार्यकाल अहिले प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसक्यो। अब प्रतिनिधि सभा आफै केयरटेकर भयो कि भएन? प्रतिनिधि सभा आफै केयरटेकर भयो र प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि पनि, हालाकि म त यति भन्छु कि निर्वाचनको मिति घोषणा भइसकेपछि अब तपाईं त प्रतिनिधि सभाको सदस्य होइन, किनभने म प्रतिनिधि सभाको सदस्य छँदैछु भने अब ऊ फेरि प्रतिनिधि सभाको उम्मेदवार हुने कुरा हुन्छ, चुनाव लड्ने कुरा हुन्छ। र फेरि अर्को कुरा के भने यो हाम्रो संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 को व्यवस्थाले 10-12 वटा खालका सुविधाको व्यवस्था गर्दो रहेछ। एउटा पारिश्रमिक, अर्को भत्ता, अर्को आवास सुविधा, अर्को सवारी साधन, अर्को बिजुली, धारा, टेलिफोन, दैनिक भ्रमण भत्ता, नेता भत्ता, उपचार खर्च, पेशकी सुविधा, सुरक्षा, यी सम्पूर्ण कुरा लिएर म चाहिँ अब संसद सदस्य चुनाव लड्न जाने। अनि अर्को चाहिँ मैले कर तिरेको, कर खाएर तपाईँ चुनाव लड्न जाने, म चाहिँ राष्ट्रलाई कर तिरेको मान्छे, म चाहिँ नाङ्गै चुनाव लड्न जाने। यो पनि कहीं विधिको शासन, लोक कल्याणकारी राज्य व्यवस्थाको कुरा हुन्छ? अहिले तपाईँ पदावधिको लागि मारामारी किन गर्नु भएको छ? यही सुविधाको लागि। यो सुविधा कसले बुझाउँछ? नेपाली जनताले। अनि को उम्मेदवार हुन्छ त? तपाईँ उम्मेदवार हुनुहुन्छ त भोलि म पनि हुन्छु, अनि तपाईँ चाहिँ यो सुविधा लिनुहुन्छ, म चाहिँ के लिन्छु? त्यसमै कहिलेसम्म रहनु पर्छ त समय? त्यसैले हालाकि अब यो हाम्रो कानुन र संविधानमा, हालाकि मन्त्री परिषदको बारेमा जहाँसम्म संविधानको धारा 77 को 3 प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि पनि
अर्को मन्त्री परिषद गठन नभइन्जेलसम्म त्यसले काम कारबाही गर्छ अथवा केयरटेकर गभर्मेन्ट, सबैले सजिलो बुझ्ने भाषामा। अब प्रतिनिधि सभाको घोषणा भइसकेपछि यदि संसद सदस्यको पदावधि त्यो हो नै भन्ने पनि अब तपाईँ पनि केयरटेकर मात्रै हुनुभयो, काम चलाउ मात्रै हुनुभयो, तपाईँ ल्यामडक हुनुभयो। यो भत्ता पारिश्रमिक केही लिनु परेन, तलब भत्ता लिनु भएन। किनभनेदेखि तपाईँ यो भत्ता होइन, हामी एउटा सोशल जस्टिसको कुरा गरौँ। त्यसो भए यसो के हुन्छ, 2074 मङ्सिर 10 पहिलो चरणमा निर्वाचन भएका निर्वाचित सांसदहरूको 10 गते सकिने भयो, 21 गतेसम्म 21 गते निर्वाचित भएकोलाई 21 गतेसम्म रहने भए के गर्नुपर्ने? होइन, यदि त्यस्तो भनेको भए, तर के भन्यो भनेदेखि अब अहिले त सरकारको सिफारिसमा निर्वाचन आयोगले मिति तोक्यो, एकै मिति तोक्यो। तपाईँ हिजो 10 गते भएको भए पनि तपाईँ 15 गते भएको, 21 गते भएको भए, अब यदि 10 गतेले 5 वर्ष तोक्ने र 21 गतेले 5 वर्ष तोक्ने हो भने त एउटा पार्लियामेन्टको दुईटा आयो। त्यही त समस्या भयो नि त। ल वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, म तपाईँको आउँछु फेरि। ल के गर्ने त भन्नुहोस् त, यो खालको एउटा प्राविधिक जटिलता आयो। संविधानले के भनेको चाहिँ स्पष्ट भनेको, निर्वाचित भएको मितिले 5 वर्षसम्म संसदको अथवा प्रतिनिधि सभाको आयु रहन्छ, बीचमा यदि त्यो विघटन नभएमा भनिएको छ। अनि यसलाई हामीले एकदमै यो हाइपर टेक्निकल बुझाइमा हामी जानु भएन। हामीले के बुझ्नु पर्यो भने कुनै पनि एउटा संविधानको कानुनको व्याख्या गर्दाखेरि त्यसका केही स्थापित मूल्य, मान्यता, परिपाटी, परम्पराहरू हुन्छ। संविधान भनेको एउटा लिखित दस्तावेज हुँदै मात्रै होइन, संविधानमा केही अलिखित कुराहरू पनि हुन्छन्, केही कन्भेन्सन्सहरू हुन्छन् र असल अभ्यासहरू पनि हामीले स्थापित गर्दै जानुपर्ने हुन्छ। बेलायतमा लिखित संविधान छैन, तर एउटा कन्भेन्सनको, परम्पराको आधारमा त्यहाँको लोकतन्त्र टिकेको छ। एउटा सिम्पली हामीले यसमा धेरै विवाद गर्नु जरुरी नै छैन। वन्स द इलेक्सन इज डिक्लेयर्ड, इलेक्सनको मिति तोकिसकेपछि अब यो प्रतिनिधि सभाको चाहिँ कार्यकाल बाँकी रहन्छ भन्नु चाहिँ योभन्दा हास्यास्पद कुरा अर्को केही हुने छैन। संविधानले त्यो भन्यो नि त, तपाईँ हामीले भन्यो। संविधानको त्यस्तो संविधानले अन्यथा कारणले विघटन नभएको परिस्थितिमा निर्वाचित भएको मितिले 5 वर्षसम्म संसदको कार्यकाल रहन्छ भनेको छ। 85 आर्टिकल 85 लाई त्यसरी टेक्निकली हामीले बुझ्नु भएन, त्यसलाई त्यो एउटा कन्टेक्स्टमा हामीले। त्यसले कहिलेसम्म रहन्छ त प्रतिनिधि सभाको आयु, सांसदहरूको पद? आगामी विघटन भए चाहिँ बाहेक यो विघटन पनि होइन। यो चाहिँ के हो भने विघटन होइन, यो चाहिँ के छ भने प्रतिनिधि सभाको अब कार्यकाल पुरा भयो, त्यसकारण अब निर्वाचनमा जानु पर्यो। निर्वाचनमा जाँदाखेरि त्यो विघटन भनिँदैन, त्यो प्रतिनिधि सभा चाहिँ सिज टु एक्जिस्ट त्यही। त्यसकारण यस्तो छ, म भन्छु जस्तो के हुन्छ, निर्वाचनको घोषणा गर्ने बित्तिकै सरकार चाहिँ काम चलाउ भयो, केयरटेकर भयो। केयरटेकर किन भयो भन्दाखेरि यसलाई पार्लियामेन्टको कुनै ब्याकिङ हुँदैन। अब यसले के हो भने कुनै नयाँ कानुन बनाउन सक्दैन, बजेट नयाँ ल्याउन सक्दैन, कुनै दीर्घकालीन असर पर्ने कुनै निर्णय गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि यसको पछाडि अब त्यो पिपुलको म्यान्डेट छैन, यसको पछाडि पार्लियामेन्ट छैन। यो चाहिँ के हो भने यो खालि के भने सरकारको रिक्तता नहोस्, सरकारविहीन चाहिँ मुलुक बनाउन मिल्दैन। त्यसकारण प्रधानमन्त्रीले राजीनामा दिए पनि अर्को प्रधानमन्त्रीले शपथ ग्रहण नगरेसम्म त्यो चाहिँ पद कायम रहन्छ भनेको त्यो हो। तर उसले कुनै दूरगामी निर्णयहरू गर्न सक्दैन। त्यसकारण अब पार्लियामेन्ट चुनावको चाहिँ घोषणा भइसक्यो, सरकार काम चलाउ भइसक्यो, अनि प्रतिनिधि सभा पनि कायम रहन्छ भन्नु मेरो विचारमा त्यो कुनै पनि मूल्य र मान्यताको दृष्टिकोणले त्यो हुँदैन। त्यसैले चुनाव घोषणा भएकै मितिदेखि प्रतिनिधि सभाको आयु पनि सकियो। एक्ज्याक्टली, जब चुनावको घोषणा गर्यो, किनभने पदै भ्याकेन्ट नभइकन अनि कसरी चुनावमा जाने? र हामीले त मङ्सिर 4 मा निर्वाचन गरेको, त्योभन्दा पछाडि शपथ खुवाएर अनि उनीहरूलाई त्यो पद दिनका निमित्त होला नि त, अहिले नै दिने त होइन नि। अहिले जस्तो भन्नुहोस् न, प्रतिनिधि सभालाई खाली राख्नु मिल्दैन। म तपाईँले भनौँ प्रतिनिधि सभा अहिले के को लागि चाहियो? अहिले के यो सरकारले कुनै नयाँ बिल ल्याउन सक्छ? अहिले हामी प्रतिनिधि सभा विहीन हो होइन। अफकोर्स भन्नुहोस् न, यसलाई यसरी बुझौँ कि यदि चुनावको घोषणा भइसकेपछि यो सरकारले जब नयाँ कानुन बनाउन सक्दैन, कुनै दीर्घकालीन निर्णय लिन सक्दैन, बजेट कुनै ल्याउन सक्दैन भने अब प्रतिनिधि सभा फर वाट, के को लागि? ठिक छ, त्यसमा म के भन्छु भने जब चुनावको घोषणा भइसक्यो भनेपछि अब यी सांसदहरू यिनीहरू चाहिँ यहाँ बसेर पार्लियामेन्ट चलाउने हिजोदेखि सकियो। त्यसकारण के छ भने प्रधानमन्त्रीले के गर्नु पर्थ्यो भने चुनावको मिति तोकेसँगै यो विघटनको पनि एउटा प्रतिनिधि सभा भङ्ग भयो,
भन्ने पनि पेश गर्नुपर्छ। त्यो त कुन कानुनमा टेकेर कुन संविधानमा टेकेर गर्ने? चुनावको घोषणा भइसक्यो। हाम्रो तपाईले भनेको व्यवहारिक कुरा हो। हाम्रो संविधानले के भन्छ भने यो मुलुकमा प्रतिनिधि सभा विहीनताको अवस्थालाई परिकल्पना गरेको छैन। चुनावको घोषणा यस्तो छ, यसलाई फेरि हामीले एकदमै लिटरल ढङ्गले पनि कहिलेदेखि सकियो त्यसो भए प्रतिनिधि सभाको आयु भन्नुहोस् त? अब चाहिँ के छ भने यो पार्लियामेन्ट अब डिफङ्क्ट भयो। हिजो चुनावको मिति घोषणा भएपछि 9 दिस पार्लियामेन्टको अब सेसन बोलाउन सक्नुहुन्छ तपाईँ? एउटा चुनावको घोषणा गरिसकेको सरकारले प्रतिनिधि सभाको चाहिँ सेसन बोलाउन सक्छ, आह्वान गर्न सक्छ। मानिलिउँ भोलि देशमा त्यस्तो नहोस्, हाम्रो अर्कै कुरा हो, त्यो अलग पार्ट हो। तर त्यसको परिकल्पना भोलि अब नहोस्, हाम्रो होला समस्या आउला, प्रतिनिधि सभाको आवश्यकता रहला, नयाँ कानुन बनाउने अध्यादेश ल्याउनु पर्ने केही आउला, त्यो बेलामा जब सरकारले चुनावको घोषणा गरिसक्यो भनेपछि अब अध्यादेश ल्याउने कुरा पनि हुन सक्दैन। जुन गिभेन अब यो सरकारको एउटै मात्र म्यान्डेट हो, चुनाव गराउने। चुनावभन्दा दायाँ बायाँ केही पनि सोच्न पाउँदैन। चुनाव मात्रै गराउने, ल एन्ड अर्डर मेन्टेन गर्ने हो, डे टु डे फङ्सन मात्रै गर्ने हो, कुनै दीर्घकालीन निर्णय गर्ने होइन। नाउ द गभर्मेन्ट हेज बिकेम केयरटेकर, पार्लियामेन्ट सिज टु एक्जिस्ट। यो चाहिँ के छैन, हामीले एउटा गलत परिपाटी र गलत परम्पराहरू चाहिँ बसाल्न खोज्दैछौँ र संविधानलाई यसरी लिटरली बुझ्न हुँदैन। संविधानलाई चाहिँ के छ भने एउटा त्यसको एउटा लजिकल इन्टरप्रिटेसन हुन्छ, एउटा लिटरल इन्टरप्रिटेसन मात्रै हुँदैन। 5 वर्ष अगाडि यो विघटन पनि होइन, यो विघटन होइन। किनभने निर्वाचनमा हामी गएका हौँ, किनभने प्रतिनिधि सभाको अब कार्यकाल सिद्धियो र सिद्धिसक्यो, किनभने सरकार यो पार्लियामेन्टलाई प्राप्त भएको जुन म्यान्डेट हो यो आवधिक हो। भनेको हिजो निर्वाचनको मिति घोषणा भयो, प्रतिनिधि सभाको म्याद सक्यो, सांसदको पद सक्यो, सक्यो। मेरो विचारमा अब पार्लियामेन्टेरियनहरूले 1 रुपियाँ पनि राज्य कोषबाट बुझ्न हुँदैन। यस्तो पनि आफूलाई केन्द्रमा राखेर निहित स्वार्थको लागि, तलब भत्ताको लागि, अनि पार्लियामेन्टको चाहिँ अहिले अवधि नै सिद्धिएको छैन, अनि तपाईँ निर्वाचनमा के आधारमा जानुहुन्छ? निर्वाचनमा जस्तो जुन सांसद निर्वाचनमा जाने कि संसद चलाउने, त्यो मिल्छ? त्यो दोहोरो कुरा गर्न मिल्छ? निर्वाचन आयोग भन्छ मङ्सिर 21 सम्म सांसदज्यूहरूको पदावधि कायम रहन्छ, प्रतिनिधि सभाको आयु रहन्छ। किनभने मङ्सिर 21 भनेको 2074 मङ्सिर 21 मा दोस्रो चरणको निर्वाचन सम्पन्न भएको थियो। अनि 2074 मङ्सिर 10 मा निर्वाचित भएका संसद सदस्यहरूको के हुन्छ? समय अलिकति बढी खान पाउनुभयो उहाँहरूले भनेर हुन्छ। तपाईँको चाहिँ ठ्याक्कै 5 वर्ष पुग्ने, तपाईलाई चाहिँ 11 मलाई चाहिँ 5 वर्ष 11 दिन बढी दिने। 11 दिन कसरी दिनुहुन्छ त? यसैले मैले अघि निवेदन गरेँ, एउटा प्रतिनिधि सभाको 2टा कार्यकाल हुनै सक्दैन। त्यसैले कहिले त यहाँ दिनेश त्रिपाठीले भने जस्तो निर्वाचनको मिति घोषणा भएकै दिन प्रतिनिधि सभा विहीन भयो, सांसदज्यूहरूको पद गयो कि निर्वाचन आयोगले भने जस्तो अघिल्लो वर्षको निर्वाचन भएको दोस्रो चरणको मितिबाट सकियो कि, अथवा अरू कसैले भने जस्तो शपथ ग्रहण खाएको दिनसम्म रहन्छ कि, यो के खालको अवस्था हो यो? त्यसैले अहिले निर्वाचनको मिति कसले नेपाल सरकारको सिफारिसमा निर्वाचन आयोगले गर्यो, अनि नेपाल सरकारले प्रतिनिधि सभालाई प्रतिनिधित्व गर्छ गर्दैन? अनि नेपाल सरकारले प्रतिनिधि सभालाई नेतृत्व गर्छ र त्यो सरकारले गरेको निर्णय बमोजिम प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 गतेको लागि तोकिन्छ भने अब तिनै संसद सदस्यले यो सरकारले गरेको निर्णय हुँदैन त भन्नु भएको छैन? सरकार चाहिँ भन्यो अब ल्यान्डलक भइसक्यो। सरकारले त साँच्ची भन्ने हो भने त अगावै निर्वाचन हुने, यो विघटनको विषय होइन है, अगावै निर्वाचन गर्ने सरकारले निर्णय गर्यो भनेदेखि त त्यो त सरकार आफैको लागि पनि त सुसाइडल हो नि। म प्रधानमन्त्री छु, मन्त्री छु, सभामुख छु, जे छु, तर त्यो सबै कुरा भन्दा त्योभन्दा अगावै मैले चाहिँ होइन अब प्रतिनिधि सभाको निर्वाचन हुन्छ भनेर भन्छु भने त्यहाँ प्रतिनिधि सभाको म्यान्डेट पनि सरकारसँग छ, अनि त्यो प्रतिनिधि सभाको म्यान्डेट भएको सरकारले निर्वाचनको मिति घोषणा गर्छ र सरकार आफू केयरटेकर भइसकेपछि अब केयरटेकर संसद सदस्य हुन्छ। र फेरि अहिले हामीले कुरा गरिसक्यौँ, अब यो प्रतिनिधि सभाको सदस्य, अब हालाकि यहाँहरू आम संसारको मान्छे धेरै मान्यजीहरू पनि कुरा गर्नुहुन्छ होला, अब अहिले जो मान्य सदस्य मेरो पदावधि छ भन्नुहुन्छ, उहाँको काम के? उहाँको के अब संसदको अधिवेशन बस्छ? उहाँले बजेट पास गर्नुहुन्छ, उहाँले विधेयक ल्याउनुहुन्छ, कुनै सन्धि सम्झौता पास गर्नुहुन्छ? अब अघि भर्खरै कुरा गरे अनुसार कुनै त्यस्तो सङ्कटकाल अथवा महामारी आदि इत्यादि सारा कुरा भयो,
त्यो सङ्कटकाल महामारी भयो भने त्यसलाई फेस गर्ने हो कि प्रतिनिधि सभामा बसेर शेरबहादुर देउवाजी प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ, केपी शर्मा ओलीजी बहिष्कार गर्नुहुन्छ, त्यो नाटक गर्नलाई हो? यसै कारणले संसदले भन्यो अब हाम्रो उपयोगिता वाञ्छनीयता हामीले जनतामा स्थापित गर्नुपर्छ र त्यो प्रतिनिधि सभालाई नेतृत्व गर्ने सरकारले निर्वाचनको मिति घोषणा गरिसकेपछि अब तपाईँको पदावधि समाप्त भयो भनेको हिजोदेखि नै समाप्त भयो। किनभने अब तपाईँले संसद सदस्यको हैसियतले पाउने सम्पूर्ण सुविधाहरू प्राप्त गर्न सक्नुहुन्न, किनभने निर्वाचनको मिति घोषणा भयो। निर्वाचनको मिति कसको घोषणा भयो? संसद सदस्यको। संसद सदस्य रामप्रसाद हुन्छ कि विष्णु प्रसाद हुन्छ ठेगान छैन। म चाहिँ भएको छु भनेर अब तपाईँ सुरक्षा निकायले कम्तीमा मङ्सिर 4 सम्म त रहनु पर्ने होइन उहाँहरूको पदावधि? अब त मङ्सिर 4 गतेसम्म उहाँको पदावधि रहनु पर्ने हो भनेदेखि अब तपाईँले दुईटा संसद सदस्यको कुरा गर्नुहोस् न त। किनभनेदेखि तपाईँले निर्वाचन घोषणा गरिसक्नुभयो, म उम्मेदवार हुन पाउँछु, ऊ संसद सदस्य भएको ऊ पनि उम्मेदवार हुन पाउँछ। ऊ चाहिँ यो सारा राज्यको सुविधा लिएर उम्मेदवार होइन, उसको नैतिकताको कुरो हो। उसले राजीनामा दिएर जानु पर्यो। निर्वाचनमा लड्ने जाने हो भने राजीनामा दिएर जानु पर्यो, निर्वाचनमा नजाने हो भने ऊ त्यही पद लिएर बस्नु। एकैछिन, त्यसो भने त निर्वाचनमा जाने हो भने राजीनामा दिनु पर्यो, निर्वाचनमा नजाने हो भने चाहिँ अनि यो सुविधा खाइराख्नु पर्यो भने अनि राजीनामा दिने र नदिनेहरू एकछिनलाई मान्नुहोस् 275 को पार्लियामेन्ट छ अथवा 165 को चुनाव हुन्छ अनि 100 जनाले राजीनामा गरे, उनीहरू चुनावमा गए, 65 जनाको पार्लियामेन्ट हुन्छ त? यो अवस्था यो हुनै सक्ने कुरा होइन कि यो वाहियात हो। र अब अलरेडी तपाईँले संसद सदस्यको हैसियतले नैतिकताको कुरा, राजनीतिक नैतिकता, तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर संविधान अन्तर्गत आउनुभयो। नेपाली जनताको सम्प्रभुता र राजकीय सत्तालाई परीक्षण गर्न म आउँदैछु भट्टराईजी, तिमी मलाई भोट देऊ पनि तपाईँ भन्ने होइन, तैँले मलाई हिजो भोट दिइहालेको थियो, म त अझै छु भनेर पनि तपाईँ भन्ने होइन। यो त सांसदज्यूको कुरो भन्दा पनि हाम्रो संविधान किन यस्तो अस्पष्ट भएछ भन्ने विषय चाहिँ मूल हो नि त। अब एकैछिन, अघि पनि हामीले कुरा गरिसक्यौँ नि, सबै कुरा संविधान र कानुनमा लेखेर साध्य हुँदैन, सम्भव हुँदैन। एकछिनलाई मान्नुहोस्, अहिले हामी यहाँ कुरा गर्नको लागि सिँढी ओर्लेर आयौँ, सिँढी चढेर निस्किन्छौँ होला, ग्यारेन्टी छ त्यहाँ बुढी औँलामा ठेस लागेर म लड्दिनँ भन्ने? त्यस कारणले गर्दा सिँढी चढ्नुहोस् ओर्लिनुहोस् भन्ने हो, लडिन्छ पनि नि त, उक्लिन्छ पनि। यसै कारणले गर्दाखेरि यो मुलुकको दुई चोटि तपाईँले यो पार्लियामेन्ट विघटन गर्नु भएन, कसले गर्यो? अब त्यसमा राजनीतिक विवाद आफ्नो ठाउँमा होला भनेदेखि त्यो कुराको म्यान्डेट अब नेपाली जनताले कसलाई दिन्छन् भन्ने कुरा 5 वर्ष कुर्नु पर्ने होइन। 5 वर्ष त संवैधानिक प्रावधान रहेर त भनेको नि हो। एकैछिन, त्यसैले 5 वर्ष संवैधानिक प्रावधान र तपाईँले 5 वर्ष कटाएर घोषणा गर्नु नि त। ल तपाईँलाई कसले? तपाईँले अमेरिकी राष्ट्रपतिको निर्वाचनमा पनि यस्तै खालको छ नि होइन? अमेरिकी राष्ट्रपति पुरानो राष्ट्रपति बसिरहेको हुन्छ, ऊ आफ्नो काम कारबाही गरिरहेको हुन्छ, नयाँ राष्ट्रपति निर्वाचित भइसकेको हुन्छ त्यहाँ होइन। अमेरिकाको र नेपालको त्यो इन्टायरली त्यो सिस्टमै फरक हो। त्यहाँको प्रेसिडेन्सियल सिस्टम हो, राष्ट्रपतिको होइन। मैले निर्वाचनको कुरो गर्दाखेरि निर्वाचनको कुरा होइन, यस्तो हो के हुन्छ भने त्यहाँ चाहिँ राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छ, त्यो कांग्रेसको या सेनेटबाट। अनि मैले भने चाहिँ जस्तै यहाँ सांसदज्यूहरू, प्रतिनिधि सभाका सदस्यज्यूहरू अहिले विद्यमान रहे पनि पार्लियामेन्ट्रीको नेचर फरक हुन्छ। तपाईले पार्लियामेन्ट्री डेमोक्रेसीलाई फेरि प्रेसिडेन्सियल सिस्टमसँग चाहिँ तुलना गर्न खोज्नुभयो भने त्यो मिल्दैन। त्यसकारण त्योसँग तुलना नगरौँ। त्यसैले मङ्सिर 4 सम्म पनि उहाँहरूको पद हुँदैन, 4 गतेसम्म हुनै सक्दैन किनभने अब निर्वाचनको मिति तोकिसकेपछि नाउ यु हेभ टु गो टु द पिपल, जनतामा जानु पर्यो नि, आफ्नो म्यान्डेटलाई रिन्यू गर्नतिर जानु पर्यो। अब चाहिँ संसदमा बसेर तपाईँ के गर्नुहुन्छ? त्यस निम्ति के छ भने अब यो निर्वाचनको अनि त्यसले निर्वाचन आयोग के भनिरहेको छ, के को आधारमा निर्वाचन आयोग त एउटा सभामुखज्यू के को आधारमा बोलिरहनु भएको छ, अन्य विज्ञहरू किन फरक मतहरू अहिले दिइरहनु भएको छ? निर्वाचन आयोगको म कुरै गर्न चाहन्न। उहाँ चाहिँ के छ भने एउटा उहाँको आफ्नो कुनै सोच छ जस्तो मलाई लाग्दैन, उहाँसँग कुनै आफ्नो ब्रेन छ जस्तो मलाई लाग्दैन। उहाँको चाहिँ के छ भने यो कुन चाहिँ कन्स्टिट्युसनले यस्तो दिन्छ, संविधानलाई त्यसरी व्याख्या गर्ने, त्यसरी तोडमरोड गर्ने। संविधान भर्खरै स्थानीय निकायको निर्वाचनमा निर्वाचन आयोगको कुरा सुन्नु भएन? यो मतगन्ती गर्नलाई किन यत्रो समय लागेको छ भन्दा
आज विराटनगर गएर प्रमुख निर्वाचन आयुक्त भन्नुहुन्छ यो 2 दिनमा टुङ्गिन्छ होइन त 7 दिन लागिसक्यो नि आयुक्तज्यू भने भोट गर्ने मगर अर्काले पो गर्छ यस्तो गैर जिम्मेदार मान्छेको कुरा कहिचोटि गर्ने त्यस्ता संवैधानिक निकायमा बसेका मानिसहरूलाई अनि वास्तवमा मलाई लाग्छ यो अहिले हाम्रो विशेष संवादले पनि केही काम दिन्छ होला फेरि उहाँको काम चाहिँ प्रतिनिधि सभाको कहिले कतिसम्म कार्यकाल हो त्यो कुनै उहाँको जिम्मेवारी हो कसको जिम्मेवारी त यो त्यसो हो भने जिम्मेवारी त संविधानको हो र संविधानले स्पष्ट भन्यो 5 वर्ष निर्वाचित भएको मितिले 5 वर्ष यस्तो छ के संविधानले भन्यो संविधानको कुनै पनि एउटा धारालाई त्यसलाई एउटा अलग थलग गरेर आइसोलेसनमा हेर्नु हुँदैन म तपाईले जसो विघटन भएन भने 5 वर्षको कार्यकाल हो यो विघटन होइन एउटा कुरा हामीले के बुझ्नु पर्यो भने 5 वर्ष यसले पुरा काम गर्न पाउनु पर्यो हैन 5 वर्ष चुनावमा जाँदाखेरि 5 वर्ष हुँदैन 5 वर्षभित्र त चुनाव हुनु पर्यो चुनाव भएपछि त नयाँ पार्लियामेन्ट आउँछ नयाँ पार्लियामेन्टले टेक ओभर गर्छ 5 वर्ष भित्र निर्वाचन गर्न पाइदैन भने ल हुन्छ यो विशेष संवाद निरन्तर जारी रहनेछ हामीसँगै रहनु होला यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौं 2079 मङ्सिर 4 गते संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भइसकेपछि अब संघीय प्रतिनिधि सभाको आयु कहिलेसम्म रहन्छ सांसद ज्यूहरूको पद कहिलेसम्म रहन्छ भन्ने विवाद सिर्जना भएको छ यसको निरूपण कसरी हुन्छ संविधानले के भन्छ यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग वरिष्ठ अधिवक्ता द्वय विष्णु भट्टराई र दिनेश त्रिपाठी हुनुहुन्छ ल विष्णुजी अब यो हाम्रो इतिहासमा संसदीय इतिहासमै पहिलो पटक यो 5 वर्षको कार्यकाल पूरा गर्दैछ संसदले त्यसकारण यो विवाद आइरहेछ हैन नत्र पहिले विघटित भइसक्थ्यो अनेक समस्या होइन फेरि पनि मैले चाहिँ तपाईलाई विनम्रताका साथ के निवेदन गरेँ भने एउटा पदमा 2 जना मान्छे एउटा चाहिँ बहाल रहेर चुनाव लड्ने अर्को चाहिँ बहाल नभइकन निर्वाचन लड्ने हुन्छ यो तपाईको नैतिकतासँग सम्बन्धित नैतिकता होइन कानुनी नैतिकता होइन छ यो कानुनमा कानुनमा ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा कानुन खोज्नु हुँदैन तर के हुन्छ भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो तपाई चाहिँ लेभल ठिकै छ मैले त्यहाँसम्म उहाँले भन्दै गर्दाखेरि मङ्सिर 4 को निर्वाचन लड्नलाई जो सांसदहरूले निर्वाचनमा आफ्नो उम्मेदवारी मनोनयन गर्छन् नि मनोनयन गरिसकेपछि पद जान्छ एकैछिन संविधानको धारा 85 कै कुरा गरौँ के भन्यो भने सभामुख र उ सभामुखको बारेमा मात्रै त्यो बन्दोबस्त एकैछिन सांसदको बारेमा त्यो बन्दोबस्त होइन यदि संविधानको यो मकसद हुन्थ्यो कि मनोनयन नगर्दासम्म सांसदको पद जाँदैन भन्ने संविधानको परिकल्पना हुन्थ्यो भने त्यसको बारेमा क्याटेगोरिकली व्यवस्था गर्थ्यो सभामुख र उपसभामुखको बारेमा मात्रै त्यो व्यवस्था गर्नुको अर्थ तपाईहरुले अथवा हामीले जहिले पनि विघटन भन्ने कुरालाई मात्रै बुझिरहेौं संविधानको धारा 85 ले अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भनेपछि डिजोल्युसनको कुरा गर्यौं हामीले अब यो त डिफङ्क्ट भयो ल त्यसलाई चाहिँ के भन्नुहुन्छ नि निर्वाचनको घोषणा गर्यो अब प्रतिनिधि सभाका सदस्य हैन के भन्ने भन्दा पनि संविधानले के भन्छ एकैछिन है त संविधानले भनेको के हो भने बुझ्ने कुरा चाहिँ बीचमा विघटन भएन भने यसले 5 वर्ष काम गर्न पाउनु पर्छ हैन तपाईलाई विघटन भन्ने शब्द चाहिँ प्रयोग भएन 5 वर्ष अगावै त कार्यकाल त सकियो नि विघटनको शब्द प्रयोग भएन तर के हो भने संसद सदस्य त रहेन विघटनको प्रक्रिया आफ्नो ठाउँमा छ तर अहिले सरकार आफैलाई विघटन गर्यो प्रतिनिधि सभा सरकार त छ मन्त्रीज्यूहरु तल बत्ता खाइरहनु भएको छ झण्डा हल्लाएर हिँडिरहनु भएको छ सरकारको केयरटेकर हो केयरटेकर भयो प्रतिनिधि सभाको सांसदहरु पनि लिमिटेड नो प्रतिनिधि सभाको सदस्यहरु किन काम चलाउँछ पार्लियामेन्टको परिकल्पना चाहिँ संसारमा कहीँ पनि गरिएको प्रतिनिधि सभाको के काम छ र काम चलाउ भन्नुस् न के गर्नलाई काम चलाउ बजेट बनाउँछ पाउँदैन विधेयक बनाउँछ पाउँदैन राष्ट्रिय महत्त्वको लागि बैठक बस्दैन अधिवेशन बस्दैन विधेयक ऐन कानुन पास हुन्छन् हुँदैनन् सन्धि सम्झौता पास हुन्छ हुँदैन अब के को केयरटेकर त्यही त त्यसको अर्थै छैन त्यस निम्ति के छ नि काम चलाऊ पार्लियामेन्टको परिकल्पना संसारको कुनै पनि हाम्रोमा रहेछ नि त हैन हामीमा पनि त्यसकारण विवाद आइरहेछ हैन यस्तो छ के हामीले संविधानलाई एउटा गुड फेथमा पढ्नु पर्छ के हाउ नट टु रिड द कन्स्टिट्युसन भन्ने एउटा ठूलो किताब लेखिएको छ के एकजना हार्वर्डको एउटा प्रोफेसरले संविधान चाहिँ कसरी पढिनु हुँदैन
अब यस्तो खालको संविधान हामीले पढ्न थाल्यो भने यो तरिकाले यसको चाहिँ एब्सर्ड मिनिङ लाग्छ। एब्सर्ड मिनिङ कानुनको व्याख्या गर्दाखेरि त्यसको विसङ्गत अर्थ लाग्ने गरी अर्थ लाग्ने। जस्तो भन्नुहोस् न, एकैचोटि निर्वाचन र संसद चलाउने सँगै हुन सक्छ? सम्भव छैन नि। जब निर्वाचनमा मुलुक गइसक्यो भनेपछि चाहिँ सबै सांसद सदस्यहरू आफूलाई निर्वाचनमा प्रस्तुत गर्छन् र आफ्नो रिन्युअल खोज्छन्, यहाँ बसेर पार्लियामेन्ट चलाउँछन्। अब फेरि त्यसकारण यसको एउटै मात्र ध्येय के देखिन्छ भने खालि आफ्नो पद लम्ब्याउने र रिजाइन गरेपछि पद जान्छ भन्ने होइन। त्यसो भए त अब रिजाइन अघि उहाँले भनिसक्नु हो, रिजाइन नगर्ने र नगर्नेको दुईटा वर्ग तयार हुन्छ। अनि के आधारमा पार्लियामेन्ट अब फेरि हामी पार्लियामेन्टमा अथवा संसारको चलन, चाहे प्रेसिडेन्सियल भन्नुहोस्, पार्लियामेन्ट्री भन्नुहोस्, जेसुकै भन्नुहोस्, अदालतको विचाराधीन रहेको विषयमा अदालत बाहिर अथवा संसदमा छलफल गर्न पाइँदैन। अहिले हामीले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्यौँ र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको अनुमोदन लिन जान्छु म मङ्सिर 4 गते म आएँ भनेर तपाईँले भन्नुभयो भनेपछि अब त्यो निर्णय गर्ने त जनता हो नि, अदालत। अब जनताले तपाईँलाई मान्य बनाउँछ कि बनाउँदैन आफ्नो ठाउँमा छ। यसै कारणले गर्दाखेरि अब तपाईँले निर्वाचनको घोषणा गरेर विवादलाई जनताको अदालतमा पुर्याएपछि अब तपाईँ पदावधि थपेर यो खाने पाउने कुरा होइन। पदावधि थप्ने भन्दा पनि यहाँ उहाँहरूकै दोष हो कि हाम्रो संवैधानिक प्रावधानको दोष हो भन्ने पनि कुरा आइराखेको छ। हिजो त जनताले 5 वर्षको लागि तपाईँलाई निर्वाचित गरे हो नि त, अनि बिचैमा कसैले अब चाहिँ त हुँदैनस् भन्ने चाहिँ को त भन्ने प्रश्न आयो नि त। अवधिभन्दा अगाडि निर्वाचनमा पनि आफूलाई प्रस्तुत गर्नु पर्यो। विघटन भयो भने विघटन होइन, 5 वर्षपछि 5 वर्ष पुग्ने बित्तिकै त अर्को पार्लियामेन्टले यसलाई रिप्लेस गर्नु पर्यो नि त। 5 वर्ष नागेपछि अनि अर्को 6 महिनापछि चुनाव गराउने। त्यसकारण विदिन द्याट पिरियड अफ टाइम पार्लियामेन्टको निर्वाचन हुनु पर्यो र नयाँ पार्लियामेन्टले यसलाई चाहिँ प्रतिस्थापित गर्नु पर्यो। भनेपछि अब प्रतिस्थापित गर्ने भनेपछि अब यो पार्लियामेन्ट पनि कायम रहन्छ भन्ने कुरा हुन सक्दैन। त्यसकारण हामी कन्फ्युज कहाँनिर छौँ भने हामीले 5 वर्षको त एउटा जेनरल प्रोभिजन हो, त्यो चाहिँ एउटा जेनरल प्रोभिजन हो। तर के हो भने यो निर्वाचनको प्रयोजनको लागि, किनभने रिन्युअल हो नि, पिपुलमा जाने कुरा हो नि, म्यान्डेट लिने कुरा हो नि। 5 वर्षभित्र त यो तपाईको व्यक्तिगत विचार हो, यो विचार कार्यान्वयनमा कसरी ल्याउनु त ल भन्नुस् त। अघि यहाँ वरिष्ठज्यूले भन्नुभयो यो नीति घोषणा भएको दिनदेखि प्रतिनिधि सभाको पनि आयु रहेन, सांसदज्यूहरूको पनि आयु रहेन, कुनै पनि तलब भत्ता सुविधा लिन पाइएन, जनताले तिरेको करबाट सेवा सुविधा लिन पाइएन, काम छैन। अब जस्तो म एउटा कुरा भनौँ, थरी मित्रहरूको के धारणा छ भने सर्वोच्च अदालतले चाहिँ 5 वर्षको रहन्छ भनेछ। सर्वोच्च अदालतको जुन अस्तिको फैसला हो त्यो संसदको कार्यकाललाई लिएर भएको फैसला होइन। त्यो चाहिँ संसदको कार्यकाल कति हुने भन्ने विषयमा त्यो चाहिँ फैसला होइन। त्यो फैसला के हो भने प्रधानमन्त्रीले गरेको जुन विघटनको सिफारिस हो त्यसको संवैधानिकताको बारेमा बोलेको हो। त्यसकारण त्यो विघटन थियो, आगामी विघटन थियो। त्यो र यसमा चाहिँ के छ तात्विक भिन्नता छ। के गर्दा यो विघटन होइन, यो विघटन होइन। के गर्दा चाहिँ सबैलाई न्याय हुन्छ त? संविधानलाई के गर्दा न्याय हुन्छ हैन? प्रतिनिधि सभालाई के गर्दा न्याय हुन्छ? सांसदज्यूहरूलाई के गर्दा हुन्छ? मतदाताहरूलाई के गर्दा न्याय हुन्छ? के गर्दा न्याय हुन्छ भने निर्वाचनमा जानु पर्यो, निष्पक्ष ढङ्गले निर्वाचन गराउनु पर्ने, यो सरकारको एउटै मात्र म्यान्डेट छ, निष्पक्ष चुनाव गराउने। त्यो भन्दा चाहिँ के छ भने दायाँ बायाँ र न्याय तपाईँ चाहिँ सरकारी राज्यको सुख सुविधा हासिल गरेर निर्वाचनमा लड्ने, म चाहिँ अनिताबाट निरीह नेपाली जनता भएर निर्वाचन लेभल प्लेइङ फिल्ड भन्छ अनि समानता हुनु पर्यो नि त। त्यसै कारणले गर्दा सवार भएर लड्ने। एकछिनलाई मान्नुहोस्, म कुनै एउटा संसदीय समितिको अध्यक्ष छु, म गाडी र गार्ड लिएर जाने निर्वाचन लड्नका लागि, तलब र भत्ता हेलिकप्टर चढेर जाने, अनि ऊ चाहिँ के गरेर जान्छ? उम्मेदवारी मनोनयन गरिसकेपछि उसको होइन, उम्मेदवार तपाईँ हुनुहोस् कि नहुनुहोस्, हरेक नागरिक निर्वाचन आयोगले के भने 4 गतेसम्म, 4 गते त भोटिङ डे हो नि त। भोटिङ डे मनोनयन गरेको दिनदेखि उसको पद जान्छ भन्ने पनि तर्क आइरहेको छ। होइन, निर्वाचन आयोगको कस्तो हास्यास्पद तर्क छ भने अब कसरी यस्तो मान्छे चाहिँ आयुक्त हुन्छ मलाई त्यो पनि धेरै हाँस उठ्दाहरू छ। 4 गतेसम्म चाहिँ रहन्छ भनेपछि एउटा व्यक्ति, उहाँले ठिक भन्नुभयो, एउटा व्यक्ति चाहिँ नाङ्गै खुट्टा चाहिँ युद्ध लड्न जाने, अर्को चाहिँ रथ लिएर रथमा सवार भएर लड्न जाने, त्यो चाहिँ के छ भने लोकतन्त्रमा त्यो हुन सक्दैन। देयर हैज टु बी ए लेभल प्लेइङ फिल्ड भनेको समानता हुनु पर्यो, समान प्रतिस्पर्धा हुनु पर्यो, समान स्तरमा रहेर प्रतिस्पर्धा गर्न पाउनु पर्यो, असमान प्रतिस्पर्धा हुँदैन। त्यसकारण के छ भने पद खालि के छ भने अब पार्लियामेन्ट र
सरकारलाई तुलना गर्नु भएन। सरकार भनेको त के छ भने त्यो एउटा बाध्यात्मक स्थिति हो, किनभने एउटा केयरटेकर सरकार। त्यसो हो भने यो विवाद किन आइराखेको छ अहिले सभामा? त्यो चाहिँ यो चाहिँ हाम्रो बुझाइको अलिकति प्रब्लम हो, अलिकति हाम्रो अलिकति प्रब्लमेटिक छ हाम्रो चाहिँ मस्तिष्कको। यहाँहरुको पनि बुझाइमा समस्या आयो भन्दा के हुन्छ? हामी नेपालीहरुको माइन्डको पनि अलिकति रिप्रोग्रामिङ गर्नु। यो मैले यहाँलाई पनि आरोप लगाउन सक्छु। हैन म के भन्छु भन्न सक्नुहुन्छ, म के भन्छु नि कहीं न कहीं रिप्रोग्रामिङको आवश्यकता छ। त्यो कहिलेकाहीँ सिम्पल कुरालाई पनि हामी चाहिँ के छ नि त्यो अनावश्यक कुतर्क गरेर त्यसलाई तपाईं नेपाली जनताको अभिमत लिनका लागि सरकारले घोषणा गरे। भेरी सिम्पल। अब फेरि नेपाली जनताको अभिमत बिनै तपाईं नेपाली जनताको यो सम्पूर्ण सुख सुविधा राज्य कोष लिने हो। त्यही त यो समस्या कहाँबाट सुरु भयो? हामीले संवैधानिक जुन प्रावधान सुरुवात भयो। हाम्रो मस्तिष्कको समस्या हो। हाम्रो मस्तिष्कको समस्या संविधानको प्रावधानिक त्यो होइन, संविधानको त्यसरी बुझ्नु। अब एकछिनलाई मान्नुस् न, कहिलेकाहीँ यो समानुपातिक संसद सदस्यवाला कुराहरू हुन्छ। म प्रतिनिधि सभाको निर्वाचन लड्ने 20, 30, 40, 50 हजार भोट प्राप्त गए अनि तपाईँ एउटा समानुपातिक सदस्य भएर आउनुभयो, तपाईँलाई नेपाली जनताले चिन्नै परेन, तपाईँ र मेरो बराबर स्ट्याटस हो भनेपछि अब त्यो अवस्था आफ्नो ठाउँमा छँदैछ। अब फेरि प्रतिनिधि सभाको विघटन भइसकेपछि अनि नेपाली जनताको अभिमत बिनै म निर्वाचनमा आएँ भनेर नेपाली जनताको अकथनीय सम्पत्तिको दोहन गर्ने, शान्ति सुरक्षा सारा कुरा तपाईँ लिने अनि अरू चाहिँ खाली खुट्टा निर्वाचनमा जाने। अनि तपाईको पदावधि छँदैछ भने उम्मेदवार कसरी हुनुभयो? त्यही त पदावधि जब बाँकी छ उम्मेदवार कसरी हुन्छ? त्यही भएर उम्मेदवारी मनोनयनकै दिन उसको पदावधि जान्छ, नयाँ मनोनयन गरेपछि उम्मेदवारी भन्ने खालको तर्क त्यसो भए मनोनयन नगर्नेहरूको पद बाँकी रहन्छ। हाम्रो दिनेश थपलियाजीको तर्कलाई मान्यो भने मङ्सिर 4 गतेसम्म 21 मै रहन्छ भन्नु भएको छ उहाँहरु त। 21 सम्म ल उहाँले झन् 21 भन्नु भएको छ। 21 सम्म त्यसो भए बाँकी रहेका जसले उम्मेदवारी दिएको छैन जो समानुपातिक छन् अनि के तिनीहरूलाई राखेर पार्लियामेन्टको चाहिँ सेसन चलाउन मिल्छ? त्यति मात्रै होइन, समानुपातिकबाट तपाईँ आज म 21 गते निर्वाचित भएँ, तर मेरो उसको पार्टीले कसको पार्टीले दिनेश त्रिपाठीलाई त 2 महिना पछाडि तिनीहरूको कार्यकाल त्यहाँसम्म रहन्छ। कतिवटा पदावधि हुन्छ भनेको व्यक्ति पछि पदावधि हुने रहेछ। त्यसमा यस्तो हास्यास्पद। त्यसो भए के गर्दा चाहिँ सहज हुन्छ त? यो विषय म लिएर आउँछु। असहजको विषय छैन। 4 गते निर्वाचनको घोषणा भयो, फिनिश हुन्छ। अब दिस पार्लियामेन्ट सीज टु एक्जिस्ट। अब यो यसलाई विघटन नभनौ, सीज टु एक्जिस्ट अर्थात् अब यो पार्लियामेन्ट संसद रहिरहे चाहिँ के खराबी गर्छ यो विषय म लिएर आउँछु। संसद रहिरहे चुनावै हुन सक्दैन। यो विशेष संवाद निरन्तर जारी रहनेछ। संसद रहेसम्म हामी चुनावै हुन सक्दैन। ल यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ 2079 मङ्सिर 4 गतेका निमित्त संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भइसकेपछि अहिले विद्यमान संघीय प्रतिनिधि सभाको आयु के हुन्छ, सांसदहरूको पदावधि कहिलेसम्म कायम रहन्छ भन्ने खालको जुन विवाद आएको छ, यस विवादबाटको निरूपण के हो, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता द्वय विष्णु भट्टराई र दिनेश त्रिपाठी। अमेरिकामा राष्ट्रपति रहिरहन्छन् तथापि राष्ट्रपतिको निर्वाचन हुन्छ। अब एकैछिनलाई मानौँ न, र अमेरिकाको राष्ट्रपति भने चाहिँ नि अब त्यसै गरी हाम्रा सांसदजीहरू नयाँ सांसदजीहरू आउँछन् नयाँ कार्यकालका निमित्त। एकैछिन धैर्यको खाँचो पर्यो। अमेरिकाको राष्ट्रपति चाहिँ कार्यकारी प्रमुख हो, एक्जिक्युटिभ कहिल्यै भ्याकुममा बस्दैन। हामी एक्जिक्युटिभको कुरा ल्याएर लेजिस्लेसनमा मिसाउँदैछौँ के? भ्याकुम भएन के फरक पर्दैन त्यसमा यसो गरौँ भनेको। किनभने राष्ट्रपति अब जो बाइडेन आउनुभन्दा अगाडि ट्रम्प हुनुहुन्थ्यो होला, काम कार्यवाही गतिविधि चलिराखेको थियो होला। अब जो बाइडेन आउनुभयो होला, अब उहाँहरूको पनि प्रतिनिधि सभाको हाउस अफ रिप्रेजेन्टेटिभ्सको चुनाव त कहिले पछि जे गर्नु होला, अनि त्यो आइसकेपछि अनि उहाँले बजेट राख्नु होला, पास गर्नु होला जे। त्यसैले हामीले एक्जिक्युटिभ र लेजिस्लेचरलाई मिसाएर कुरा गऱ्यौँ भने अलि असजिलो पर्छ। तर हाम्रो एक्जिक्युटिभले के भन्यो भनेदेखि देयर इज नो मोर पार्लियामेन्ट, किनभने वी अलरेडी डिक्लेयर द इलेक्सन। अब हेर्नुहोस् अमेरिकाको के हो भने अमेरिकाको राष्ट्रपति त्यहाँको सेनेटको उपज होइन, त्यहाँको कङ्ग्रेसको प्रडक्ट होइन।
त्यो डिरेक्टली पिपुलबाट आउँछ र डिरेक्टली उसले अहिले मैले भन्न खोजेँ यति मात्रै हो। जनताले एउटा अर्को राष्ट्रपति चुनाव गरिसकेका हुन्छ तर पहिलोको राष्ट्रपतिले नै काम गरिराखेका हुन्छ भने जस्तै अहिले पनि हाम्रा प्रतिनिधि सभाका सदस्यहरू पहिलाका रहन्छन् रहन पर्नेहरू प्रतिनिधि सभाको सदस्य कार्यकारी होइन, सदस्यहरू आउँछन् र नयाँ कार्यकाल उनीहरूले त्यहाँ कार्यकालमा पदावधि होइन। यो दुईटै कुरालाई हामीले मिसायौँ भने हामी कहीँ पनि कुनै निष्कर्षमा पुग्दैनौँ। अमेरिकाको राष्ट्रपतिको पद र पार्लियामेन्टको चाहिँ कम्पोजिसन र त्यसको रोल एन्ड फङ्सन, त्यसको संवैधानिक भूमिका इन्टायरली डिफ्रेन्ट छ। यो भनेको लेजिस्लेटिभ बडी हो, यसले कानुन बनाउने हो, यसले कुनै यसबाट यसले एक्जिक्युटिभ बनाउने हो जस्तो, तर यसले आफै चाहिँ एक्जिक्युटिभ पावर चाहिँ ग्रहण गर्दैन। त्यस निम्ति के छ भने यो दुईटै कुरालाई हामीले मिसम्याच गर्यो भने हामी कुनै निष्कर्षमा पुग्न सक्दैनौँ। त्यस कारण हामी म त के भन्छु यो चियाको कपमा ल्याएको तुफान जस्तो छ, प्लेन एन्ड सिम्पल छ। यो चाहिँ के हो भने यो एउटा कमन सेन्स लजिक पनि हो कि जब इलेक्सनको घोषणा भइसकेपछि अब तपाईँले के आधारमा कसरी पार्लियामेन्ट सञ्चालन गर्नुहुन्छ, के अब चाहिँ के आधारमा अन्त्य गर्ने भन्ने पनि समस्या के आधारमा तपाईँको पद त निर्वाचन घोषणा भइसक्यो, निर्वाचन आयोग भन्छ पद भ्याकेट भइसक्यो। निर्वाचन आयोग के भन्छ भने संविधानमा 5 वर्ष कार्यवधि छ, त्यसकारण 5 वर्ष भनेको 21 गते 2074 मङ्सिर 21 मा दोस्रो चरणको निर्वाचन भएको हो। त्यहाँसम्म रहन्छ निर्वाचन आयोग यसो भनिरहेको छ। म के भन्छु अर्का वकिल साहबहरू के भन्नु भएको छ भने मनोनयन दर्ता भएको दिन, उम्मेदवारी दर्ता भएको दिन जान्छ पदावधि, नत्र कसरी जाने कसरी अब यो चाहिँ अरू के भन्नुहुन्छ अब एकैछिन मङ्सिर 4 गतेसम्म निर्वाचन छ। समानुपातिक सदस्यको अनि त्यो मनोनयन कहिले हुन्छ त्यसको मनोनयन बन्द सूची कहिले पर्छ? त्यसकारण अब यस्तो चाहिँ निर्वाचन हुनुभन्दा 2 महिना अगाडि तपाईले बन्द सूची दिनु कुराहरू नगरौँ। हामीले चाहिँ के छ भने जुन एउटा जनतालाई पार्लियामेन्ट्री सिस्टम चाहिँ हामीले एडप्ट गरेका छौँ, त्यसको केही आधारभूत मूल्य र मान्यताहरू छन् र एउटा चाहिँ एक्जिक्युटिभ पनि एक्जिक्युटिभ होइन नि। अहिलेको सरकार के फुल फ्लेज गभर्मेन्ट हो? अहिलेको सरकार भनेको त डे टु डे फङ्सन गर्नको लागि मात्र यो सरकार हो र यसको कुनै पनि यसको लङ टर्म कुनै डिसिजन नै लिन सक्दैन। त्यसो हो भने यदि एउटा कुरा सिम्पल एउटा लजिक छ, यदि यो पार्लियामेन्टको अस्तित्व कायम रहने हो भने यो सरकार चाहिँ केयरटेकर गभर्मेन्ट हुनै सक्दैन। जुन सरकारले इलेक्सनको घोषणा गर्छ त्यो सरकार चाहिँ के छ फुल फ्लेज गभर्मेन्ट रहन्छ, भोलि हजारवटा पपुलिस्ट प्रोग्राम ल्याउँछ। एकैछिन त्यसो हो भने हिजो निर्वाचनको मिति घोषणा भयो होइन त, भनेपछि हिजोबाट प्रतिनिधि सभाको म्याद सकियो, सांसदजीहरूको आयु गयो र सरकार केयरटेकर सिद्धियो होइन त? सरकार के को आधारमा सिद्धियो त? तपाईँको त यो त तर्क मात्रै हो नि त। मलाई आधार दिनुहोस् न, संविधानले भन्छ यसो, अब कानुनले भन्छ यसो। मैले तपाईँलाई प्रश्नसँग भनिराखेको छु, म संसद सदस्य, अब म संसद सदस्य रहेको पदको लागि निर्वाचन भयो, सुन्नु न, निर्वाचन घोषणा भयो भनेपछि अब म संसद सदस्य कसरी भएँ? म संसद सदस्य छँदैछु भने निर्वाचन घोषणा कसरी होइन? निर्वाचन त मिति त घोषणा भयो नि, त्यसैले पद मितिको घोषणा भयो। अहिले एउटा पद गयो फेरि मिति र पदलाई नजोडौँ है। कहाँ गयो त्यसो? कसरी गयो? संविधानको कुन धारा अन्तर्गत गयो? कानुनको कुन प्रावधानले गयो? कानुनको कुन प्रावधानले गयो? अघि मन्त्री परिषदको धारा 77 को 3 मैले तपाईँलाई जे कुरा निवेदन गरेँ, प्रधानमन्त्रीले राजीनामा गरिसकेपछि पनि अर्को मन्त्री परिषद गठन नभइन्जेल यसले काम कारबाही गर्छ। अहिले प्रतिनिधि सभाको निर्वाचन हुने घोषणा भइसक्यो भनेपछि अब प्रतिनिधि सभा जब एक्जिक्युटिभ नै काम चलाउ भयो, तपाईले लेजिस्लेचर प्रतिनिधि सभाको अब के औचित्य बाँकी छ र त्यो पदमा अब फेरि तपाईले भन्नुहुन्छ संविधानको धारा 15 आदि इत्यादि, यो औचित्य संविधान भएर पुष्टि गर्ने कानुनी प्रावधान संवैधानिक प्रावधान चाहियो। यो संवैधानिक प्रावधान नै हो, किनभने नेपाल सरकारले प्रतिनिधि सभाको अथवा जे होस् निर्वाचनको मिति घोषणा गर्छ। मिति मात्रै घोषणा। अब एकछिन, जुन पदमा म छँदैछु मेरो पद बाँकी नै छँदै तपाईले निर्वाचनको मिति कसरी घोषणा गर्नु? यो मिति त पद नै भ्याकेन्ट, यो मिति त सर्न पनि सक्छ, त्यो मितिमा निर्वाचन नहुन पनि सक्छ। त्यसो भए हामी प्रतिनिधि सभा विहीन हुने भयो। प्रतिनिधि सभा विहीन भएर तपाईलाई एकछिन मान्नुहोस् के नोक्सान हुन्छ, तर कार्यकारी विहीन भएर केयरटेकर गभर्मेन्ट भएन भने के नोक्सान हुन्छ? हैन, तर म यसमा लिएको थिएँ मङ्सिर 4 गतेको जुन मिति तोकिएको छ,
अब अन्डर एनी सर्कमस्टान्सेस कुनै पनि परिस्थितिमा त्यो मितिमा चुनाव गराउनै पर्छ। चुनाव नगर हैन तथापि भन्ने नै हो। विभिन्न खालका समस्या आउन सक्छन्, राष्ट्रिय विपत्तिहरू आउन सक्छ, संकट अब त्यो चाहिँ अर्कै हो। त्यसको लागि त्यस्तो भयो भने चाहिँ हामी प्रतिनिधि सभा चाहिँ हामीले चुनाव घोषणा गरेकै आधारमा यसलाई भङ्ग गरिदिने हैन, भङ्ग हैन। यदि यसलाई समाप्त पारिदिने त्यस्तो महाविपत्ति आयो, महाविपत्ति सान्तिनो उठ्ले भने कोरोनाको बेला पनि संसारमा चुनाव भएकै छन्, सान्तिनो प्रब्लमको बीचमा पनि चुनाव भएकै छन्। तर म के भन्छु भने चुनाव नगराउने लग्जरी सुविधा कसैले पनि प्राप्त छैन। यो गिभन डेटमा चुनाव हुनै पर्छ। अर्को कुरा के छ भने महाविपत्ति नै भयो भने अनि संविधानकै प्रावधान छ नि 6 महिनासम्म संकटकाल लागू भयो केही भयो भने 6 महिनाको लागि एक्सटेन्ड हुन सक्छ, 6 महिनाको लागि। तर निर्वाचनको तिथि घोषणा भइसक्यो, अब तपाईले त्यसलाई एक्सटेन्ड पनि गर्न सक्नुहुन्न। हैन, त्यो चाहिँ एउटा अब त्यो डक्ट्रिन अफ नेसेसिटी भन्छौँ हामी, त्यो भोलि के होला कता होला कता पुग्ला त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ के छ नि हेर्नुस्, एउटा कुरा के हुन्छ भने कुनै पनि संविधानको व्याख्या रुललाई एउटा रुलको आधारमा गरिन्छ, एक्सेप्सनको आधारमा होइन नि। भोलि चुनावै गराउनु कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दुवै वरिष्ठ ज्यूको तर्क चाहिँ संविधान मिति घोषणा भएको दिनदेखि प्रतिनिधि सभा सदस्य सिद्धियो। अफ कोर्स अब सांसद ज्यूहरूको पद सिद्धियो। अब उहाँहरू अब यो छातीमा लोगो नटाँसे हो, अब उहाँहरू चाहिँ प्रतिनिधि सभा घोषणा भइसक्यो अझै लोगो लाएर हिँड्ने भने अब उहाँहरू आफूले निर्वाचनमा प्रयोग गर्नु पर्यो, निर्वाचनबाट चाहिँ जितेर आउने उपायतिर लाग्नु पर्यो। यो पद जोगाउनतिर लाग्नु भने फेरि चुनाव अनि भोट माग्न जानुहुन्छ यो सदस्यको लोगो लाएर हैन भने त उम्मेदवारी मनोनयन दर्ता भएपछि सकियो क्या सदस्यको पद घोषणा भएपछि सिद्धियो। अनि के यहाँको भनाइ संविधान भन्दा माथि भन्छ वरिष्ठ एकछिन संविधानले स्पष्ट भनेको भए के भोलि पर्सि सरकारले संसदको अधिवेशन आह्वान गर्न सक्छ। यो सुविधा छ यो सरकारलाई। जुन सरकारले निर्वाचनको घोषणा गरिसक्यो त्यो सरकारले के संसदको अधिवेशन आह्वान गर्न सक्छ। यदि संसदको अधिवेशन आह्वान हुन सक्दैन, संसदको बैठकै बस्न त्यसो हो भने निर्वाचन भनेपछि अनि त्यो संसदलाई कायम किन राख्ने? त्यसो हो भने निर्वाचनको मिति घोषणा यही दिन गर्नुपर्छ भन्ने त छैन, यति समय राखेर गर्नुपर्छ भन्ने पनि खासै त्यस्तो छैन। आजभन्दा 1 वर्ष अगाडि नै हामीले मङ्सिर 4 को निर्वाचनको मिति घोषणा गरिदिए भए 1 वर्ष अगाडि नै जान्थ्यो सबैको पद। हैन, एउटा यस्तो छ पहिलेको र अहिलेको फरक छ। मिति घोषणा जहिले पनि गर्न सक्छ। हामी जहिले पनि सम्भावनाको सम्भावित उत्तर हुन्छ, तथ्यको मात्रै तथ्य उत्तर हुन्छ, गरेको भए होइन। अब यो बोल्दा एउटाको 1 वर्ष अगाडि नै हामीले संविधान निर्वाचनको मिति घोषणा गरेको भए हैन, 1 वर्ष अगाडि केही निर्वाचनको घोषणा जान्थ्यो हैन, 1 वर्ष अगाडि निर्वाचन घोषणा हुँदैन। किनभने बजेट आउने विधेयक आउने व्यवस्था त्यो अवधि छौन्जेल निर्वाचनको घोषणा हुने त अहिले निर्वाचनको घोषणा गर्यो हैन, त बजेट त हिजो अस्ति भर्खर पास हुँदैछ। यसलाई कार्यान्वयन चाहिँ कसरी गर्ने त? तपाईले भने जस्तो तर्क निर्वाचनको मिति घोषणा गरेकै दिनदेखि प्रतिनिधि सभाको आयु सकियो भन्ने कुरालाई कार्यान्वयन यो चाहिँ कसरी हुन्छ? मेरो धारणा त के थियो भने प्रधानमन्त्रीले त्यो पनि भन्दिनु होला, भन्नु पर्थ्यो। प्रधानमन्त्री त्यसो भन्ने को हो र? प्रधानमन्त्री संविधानले 5 वर्ष भनेको छ, 5 वर्ष जान्छ। प्रधानमन्त्री निर्वाचनको घोषणा गर्ने अनि प्रतिनिधि सभा कायम राख्ने त्यो सुविधा प्रधानमन्त्रीले गरेको निर्वाचनको मिति घोषणा चाहिँ मान्ने अनि अर्को कुरा चाहिँ मान्दिन भने यस्तो पनि मितिको घोषणा गर्ने अधिकार भयो त हैन? प्रतिनिधि सभाको समय टुङ्ग्याउने कहाँ छ र अधिकार? त्यो विघटन गरेर भइहाल्छ। फेरि तपाईहरु उठ्दै थाल्नुहुन्छ कहाँ विघटन पनि गर्दिनु भन्न थाल्नुहुन्छ। विघटन हैन, त्यो त पार्लियामेन्टको एउटा औपचारिक घोषणा मात्रै हो। अगावै कार्यकाल समाप्त भएमा ल विघटन होइन, अगावै कार्यकाल समाप्त भएमा। त्यसो हो भने मङ्सिर 21 सम्म पनि होइन, निर्वाचन आयोगले भने जस्तो 4 गते मङ्सिर 4 गतेसम्म पनि होइन। हिजो निर्वाचनको मिति घोषणामा हिजोदेखि प्रतिनिधि सभाको आयु सकियो। अब संसदको अधिवेशन आह्वान हुन सक्दैन, यो संसदले कुनै कानुन बनाउन सक्दैन, यो संसदले कुनै किनभने यो संसदै रहेन। जुन संसद सदस्य निर्वाचनमा गयो अब त्यो संसद घर चाहिँ बाँकी छ, घरले गर्ने हो र काम। हस् ल, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, धेरै धेरै धन्यवाद।
यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ। 2079 मङ्सिर 4 गतेका निमित्त सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भइसकेपछि विद्यमान सङ्घीय प्रतिनिधि सभाको आयु सांसदज्यूहरूको पद कहिलेसम्म रहन्छ भन्ने खालको जुन खालको विवाद सिर्जना भएको छ, यो विवादका सम्बन्धमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता द्वय विष्णु भट्टराई र दिनेश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।